तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दोलखामा 4 किलो सुन जस्तो धातु सहित पक्राउ परेका 5 जना सार्वजनिक। ऋण दिए बापत बैंक प्रबन्धनले रकम असुलीको आरोपमा प्रशासनमा उजुरी। दमकमा 1 युवकको विवश रूपमा हत्या। नेकपा एमाले कोशी प्रदेशको उद्घाटन आज केपी शर्मा ओलीद्वारा सम्बोधन गर्ने। एमाले बागमती प्रदेश अधिवेशन सहमति गराउन दबाव र प्रभाव। पार्टीमा वैचारिक दृष्टिकोण जनताका बीच लगिन्छ अदसी माधव कुमार नेपालको भनाई। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज छेन्दु जाँदै त्यहीँबाट भोलि काठमाडौँ आउने तयारीमा। एमाले बागमती अधिवेशन मतदान आज। अदसीमा ढुङ्गेल र दाहाल बीचको कडा प्रतिस्पर्धा, कसले मार्ला बाजी। एकीकृत समाजवादीले मेची महाकाली समाजवादी जागरण अभियान गर्दै। मानसिक रोग क्यान्सर लगायत नयाँ नयाँ रोग आउँदैछन्, राज्यले बेलैमा ध्यान दिनुपर्छ। स्वास्थ्य मन्त्रालय। एमाले प्रदेश अधिवेशन कोशीमा 2 प्यानल ओली भर्सेस भीम आचार्य। नेकपा एमालेमा ओलीको ओह्रालो यात्रा, अब कति दिन टिक्ला ओलीको दम्ब। एमाले बागमती प्रदेशमा उम्मेदवारी दर्तापछि पनि सर्वसम्मतिको प्रस्ताव, सारियो मतदान। सुर्खेत नेपाल प्रहरीको विशेष सुरक्षा गण स्थापना गरिँदै। र प्रचण्ड सरकार धरापमा, एकीकृत समाजवादी र काङ्ग्रेस प्रचण्डसँग रुष्ट। पार्टीका वैचारिक दृष्टिकोण जनताका बीच लगिने माधव कुमार नेपालको भनाई। हुम्लाको बाटो भएर कैलाश मानसरोवरको दर्शन गर्ने व्यवस्था मिलाउने प्रधानमन्त्री प्रचण्डको दावी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव सदाझैँ आज पनि हामी तपाईँहरूमा देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहोस् के भन्न चाहनुहुन्छ तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ हर पल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। गत साउनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिरबाट नियन्त्रणमा लिएको सुन तस्करी प्रकरणको छानबिनका लागि असोज 5 गतेभित्र उच्च स्तरीय आयोग बनाउने सहमति दलहरूबीच भएको थियो। सहमति अनुसारको समय घर्किँदा पनि उच्च स्तरीय आयोग गठन हुन सकिरहेको छैन। 1 महिना अघि आयोग गठन गर्ने सहमति भए पनि गठबन्धन र एमाले बीच आयोग गठनका विषयमा सहमति जुट्न सकेको छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार पार गरेको तस्करीको सुन सिनामङ्गलबाट राजस्व अनुसन्धान विभागले गत साउन 3 गते बरामद गरेको थियो। प्रधानमन्त्री मातहत रहेको विभागले बरामद गरेपछि गृह मन्त्रालय र अर्थ मन्त्रालयको भूमिकालाई लिएर प्रश्न उठाउँदै नेकपा एमाले उच्च स्तरीय छानबिनको माग गर्दै लगातार संसद अवरोध गरेको थियो। नेकपा एमाले लगातार संसद अवरोध गरेपछि गत भदौ 6 गते सुन तस्करी प्रकरणबारे आयोग बनाउने विषयमा सरकार र दलहरूबीच लिखित सहमति भएको थियो। राष्ट्रिय मान्यताप्राप्त 7 वटा दलहरूबीच आयोग बनाउने सहमति भएपछि नेकपा एमाले संसदको गतिरोध अन्त्य गरेको थियो। इलेक्ट्रिक सिगरेट भेपमा सुन राखी अवैध भित्रिरहेको, साउन 2 मा ब्रेक सुमा राखे पैठारी गरिएको सुन लगायत पटक पटक सुन तस्करी भई मुलुकभित्र आइरहेको विषयलाई गम्भीरतापूर्वक लिए स्वतन्त्र र निष्पक्ष छानबिन गर्न आयोग गठन गर्ने सहमति भए पनि उक्त सहमति कार्यान्वयन भने दलहरूबीच मतभेद भइरहेको छ। दलहरूबीच असोज 5 गतेभित्र आयोग गठन गर्ने सहमति भए पनि सरकारी पक्ष प्रहरीको अनुसन्धान प्रभावित हुने भन्दै आयोग गठनबाट भाग्न खोजेको एमाले आरोप लगाएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले सुन तस्करी प्रकरणको अनुसन्धान गरिरहँदा 60 किलोग्राम सुन प्रकरणको प्रतिवेदन सरकारी वकिलको कार्यालय बुझाइसकेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले उच्च स्तरीय आयोग बनाएर तस्करी अनुसन्धान गर्नुपर्ने माग गर्दै लगातार संसद बैठक अवरुद्ध गरेपछि सरकार आयोग गठन गर्न तयार भएको थियो, तर त्यसका लागि सिआइबीको अनुसन्धान सकिन्जेल पर्खिने सहमति भएको छ।
दर्शमानुभाव त्यसगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री बनेको आज 9 महिना पुरा भएको छ। गत पुस 11 गते प्रधानमन्त्रीमा नियुक्ति प्रचण्ड दाहाल चीनको औपचारिक भ्रमणमा छन्। 2065 सालमा पहिलो पटक 9 महिना र 2073 सालमा दोस्रो पटक प्रधानमन्त्री बन्दा 10.5 महिना कटाएका थिए। 2065 साल भदौ 2 गते पहिलो पटक प्रधानमन्त्री बनेका प्रचण्डले 2066 वैशाख 20 गते तत्कालीन प्रधान सेनापति रुकमान्दन कटवाललाई हटाउन खोज्दा आफूले राजीनामा दिन पुगेको बताइएको छ। दोस्रो पटक 2073 साउन 4 गते प्रधानमन्त्री बनेका प्रचण्डले 2074 जेठ 23 मा प्रधानमन्त्री पदबाट राजीनामा दिएका थिए। पहिलो भन्दा दोस्रो कार्यकालमा करिब 1.5 महिना बढी पदमा रहन सफल प्रचण्डले तेस्रो पटक पनि आलोपालोको सहमति गरिसकेका छन्। तेस्रो पटक प्रधानमन्त्री भएर 9 महिना पुग्दा देशमा शिक्षक र डाक्टरहरूको आन्दोलनले सडक तातेको छ। एकसातादेखि माइतीघर बानेश्वर सडकमा जारी शिक्षकको आन्दोलनमा चिकित्सकहरूको प्रदर्शनले सरकारलाई झकझकाएको छ। राष्ट्रसभा सदस्य किमलाल देवकोटा व्यवस्था ल्याउन प्रमुख भूमिका खेलिरहेकाले नै सत्तामा हुँदा पनि काम गर्न नसकेको आरोप लगाएका छन्। 10 वर्ष जनयुद्धको नेतृत्व गरेका प्रचण्डले अहिले सरकारको नेतृत्व गरिरहेका छन्। सङ्घीय निजामती एनआईको सेना प्रहरी समायोजन गरेका छैनन्। देवकोटाले भने संहिताका लागि मधेस आन्दोलनको नेतृत्व गर्नुभएको भनिन्छ। उपेन्द्र यादवले खै त उहाँको पार्टीले अहिले शिक्षा मन्त्रालयको नेतृत्व गरिरहेको छ, पुरानै संरचना बिउताउने प्रयास गरिएको छ भने तपाईँ कसको आशा गर्नुहुन्छ? यहाँ उनले प्रश्न गर्दै भनेका छन्। संविधान बनेपछि दोस्रो पटक आएको संसदले समेत कानून निर्माणमा प्रभावकारी भूमिका खेल्न सकेको छैन। वरिष्ठ अधिवक्ता रामनारायण बिडारी सांसदहरू कानून बनाउने जिम्मेवारीबाट च्युत रहेको बताउँछन्। बिडारीले भने कानून बनाउने कुरामा अपवाद बाहेक सबै च्युत छन्। प्रत्यक्ष चुनाव जितेर आउनेहरूको ध्यान आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित छ। चोरेर ठगेर डाका लागेर लुकेर घुमाएर जे गरेर भए पनि त्यहाँका जनतालाई खुसी पारे भइगयो। प्रचण्ड सरकार अब धर दिन नटिक्ने बताइएको छ। दर्शमानुभाव त्यसगरी सुन तस्करीमा संलग्न भएको आरोपमा जिल्ला प्रहरीकारले दोलखाले 5 जनालाई पक्राउ गरेको छ। 4 किलो सुन तस्करी प्रक्रममा संलग्न भएको आरोपमा उनीहरूलाई पक्राउ गरिएको दोलखाका डिएसपी दीपक खड्काले जानकारी दिए। पक्राउ पर्नेमा बिगु गाउँपालिका 3 की सीता तामाङ, पेम्बा तामाङ, माधव मगर, विष्णु एक, बिगु एकका नुरबु शेर्पा र सुनमला तामाङ रहेका छन्। सीता तामाङको घरमा डेरा गरी बस्ने केशर तामाङले सुन तस्करी गरी लुकाई छिपाई राखेको सूचनाको आधारमा पुगेको प्रहरी टोलीले सुरुमा सीता, पेम्बा र माधवलाई पक्राउ गरेको थियो। उनीहरूको सूचनाको आधारमा चरीकोड स्थित शुभकामना होटलबाट नुरबु र सुनमलाई प्रहरीले पक्राउ गरेको हो। उनीहरूको साथबाट 30,000 नगद पनि बरामद गरेको प्रहरीले जनाएको छ। नुरबु सुनमला तस्करीको सुन किन्न गएको अनुमान प्रहरीले गरेको छ। पक्राउ परेका 5 जनालाई दोलखा प्रहरीले पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। नेपाली नागरिकलाई प्रयोग गरी चिनियाले सुन नेपाल पठाएको अनुमान प्रहरीले गरेको छ। बिहिबार राति दोलखाको बिगु गाउँपालिका 3 चामुनीबाट प्रहरीले 4 किलो अवैध सुन बरामद गरेको थियो। बरामद सुन चिनको फलाक नाका हुँदै तस्करहरूले नेपाल भित्र आएको अनुमान प्रहरीले गरेको छ। पक्राउ परेका 5 जनालाई इलाका प्रहरी कार्यालय सिंहटीबाट राखेर थप अनुसन्धान अगाडि बढाइएको डिएसपी खड्काले जानकारी दिए। उनीहरूलाई भन्सार एन 2064 तथा सङ्गठित अपराध निवारण एन 2070 अन्तर्गत मुद्दामा दोलखा अदालतबाट 8 दिनको म्याद थप गरी प्रहरी अनुसन्धान अगाडि बढाएको छ। दर्शमानुभाव त्यसगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको हुम्लाबाट हिन्दूहरूको पवित्र तीर्थस्थल कैलाश पर्वत र मानसरोवर तालमा सजिलोसँग भ्रमण गर्न सक्ने व्यवस्था गर्ने बताएका छन्। चिनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री प्रचण्डले नेपालको हुम्लाबाट हिन्दूहरूको पवित्र तीर्थस्थल कैलाश पर्वत र मानसरोवर तालमा सजिलोसँग भ्रमण गर्न सक्ने व्यवस्था गर्ने बताएका छन्। चिनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री प्रचण्डले बिहिबार कैलाश पर्वत र मानसरोवर ताल क्षेत्रको भ्रमण गरेका हुन्। उनले नेपाली, भारतीय र अन्य देशका पर्यटकहरूले समेत हुम्ला हुँदै कैलाश पर्वत र मानसरोवरसम्म भ्रमण गराउनको लागि चीन सरकारसँग सैद्धान्तिक सहमति भएको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले शिवकोटबाट कैलाश पर्वततर्फ ओहोरदोहोर गर्न गुणस्तरीय बाटो निर्माणको काम छिट्टै अगाडि बढ्ने बताए। चिनको सोसाली क्षेत्र तिब्बतको पश्चिम भाग नाङ्ग्रीबाट कैलाश मानसरोवर करिब 250 किलोमिटर टाढा रहेको छ। नेपालको हुम्लाबाट यात्रा गर्दा हुम्ला सदरमुकाम सिमकोटबाट 160 किलोमिटर र नेपाल चिन सिमानाबाट
भने 70 किलोमिटर टाढा छ। सिमकोटबाट कैलाश मनोसर जान अहिले सडक सञ्जाल जोडिएको भए पनि सडकको ट्र्याक मात्रै खोलिएकाले यात्रा गर्न भने असहज छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सो सडकको गुणस्तर वृद्धि गर्ने काम छिट्टै अगाडि बढाइने जानकारी गराएका छन्।